रेसुङ्गा नगरपालिकाले तम्गास बजार क्षेत्रमा अव्यवस्थित रूपमा बनाएका सडक पेटीहरू हटाउन सुरु गरेको छ। नगरपालिकाले सदरमुकाम तम्गास बजार क्षेत्रमा कालोपत्रे गर्नका लागि बिहीबारदेखि डोजर प्रयोग गरी सडक मिसेर बनाएका अव्यवस्थित पेटी लगायतका संरचना हटाउन सुरु गरेको हो। नगरपालिकाले केही दिन अघि बजारमा कालोपत्रे गर्नका लागि सडक छेउछाउका घर धनीहरूलाई अव्यवस्थित रूपमा निर्माण गरेका सडक पेटीहरू आफै हटाउन पनि सार्वजनिक रूपमा रेड मार्क लगाएको थियो। नगरपालिकाले तोकेको समयमा सम्बन्धित घर धनीले अटेर गरी व्यवस्था गरेपछि नगरपालिका आफै नै बाध्य भएर डोजरको माध्यमबाट उक्त अव्यवस्थित रूपमा बनाएका सडक पेटी हटाउन सुरु गर्न बाध्य बनेको नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो। बजार अहिले खास गरिकन धेरै धुलो उडेको छ, नारीहरूको चाहिँ शास्ति पुग्नु परेको छ। किनौँ थुप्रै नारीहरूले हामीलाई प्रश्न गर्नुहुन्छ यो बजार कहिले कालोपत्र हुन्छ भनेर। त्यो सन्दर्भमा चाहिँ अहिले हामीले एकदम अगाडि बढाएका छौँ। अब भोलि पर्सिबाट चाहिँ कालोपत्र कार्यक्रम प्रारम्भ हुँदैछ। त्यसको पूर्व तयारीको निम्ति हामीले यो घरभित्र भएको र अगाडि चाहिँ पेटीहरू आएको जसले नाली बनेको नालीको सिलेपा ल्याएर पेटी बनाएको। त्यस कारणले गर्दाखेरि नागरिकहरू चाहिँ पैदल रूपमा हिँड्न पनि गाह्रो भएको, सामान्य हेर्दाखेरि भन्ने झन्ने त्यो पेटीहरू हराउँदाखेरि पनि एकदम उसले बाटो बढ्ने देखिन्छ। त्यसले गर्दाखेरि अव्यवस्थित ढङ्गबाट मापदण्ड विपरी पेटीमा ल्याएर चाहिँ सिलेपहरू हाल्ने खालका टिमहरू चाहिँ हटाउन लागेका छौँ र अहिले चाहिँ एक मिटर बाटो बढ्ने अपेक्षा गरिएको छ झन्डै झन्डै। सँगसँगै बाटोको चाहिँ हाम्रो 30 फिटको मापदण्ड हो यो बजार क्षेत्र। अब चारैतिर हेऱ्यो भने साँगुरो छ अनि यो ट्राफिक जाम हुने गरेको छ। त्यसलाई अलिकति गम्भीरतापूर्वक हेरेर हामीले सडक सुधारको आयोजनाको हिसाबले दिएको। नगरपालिकाले अव्यवस्थित रूपमा सडक प्रयोग गरी बनाएका पेटीहरू हटाउन थालेपछि कतिपय घर धनीहरूले आफै त्यस्ता संरचना भत्काउन सुरु गरेका छन्। बजार क्षेत्रमा साँगुरो सडक र त्यसै सडकमा पनि सडकै मिसेर पेटी तथा नालीहरू बनाएपछि सवारी साधनका साथै आम नागरिकहरूलाई पैदल यात्रा गर्न समस्या उत्पन्न भएको थियो। नगरपालिकाले एक साताभित्रमा बजार क्षेत्रमा कालोपत्रे गर्नका लागि हाललाई 30 फिटको सडक मापदण्ड कायम गरेको नगर प्रमुख पन्थीले बताउनुभयो। त्यसै गरी नगरपालिकाले बजार क्षेत्रमा अव्यवस्थित रूपमा रहेका विद्युत केबल तथा इन्टरनेटका पोल तथा तारहरू समेत हटाई व्यवस्थित गर्न लागेको छ।